नमस्कार। सो आज चाहिँ हाम्रो भाइटिका दिन हो, देवालीको फेस्टिभल। र अहिले चाहिँ म काममा छु, त्यहाँबाट अहिले 10:30 बजीतिर सक्छ। 10:30 बजीतिर क्लाइन्टलाई स्कुलमा पुर्याइवरी त्यहाँबाट घरमा गएर नुहाइधुवाइ गरेर त्यहाँबाट आज चाहिँ छेवडा घर जतिमा जानुपर्ने छ टिका लाउनु सबै बहिनीहरूकोमा। र आज कता कता गइन्छ, कता कता टिका लाइन्छ, बढी भिडियोहरू बनाएर अब 1-2 दिनमा म युट्युबमा लाउनेछु। सायद हजुरहरूले मन पराउनुहुन्छ होला, मलाई होइन तर अब हाम्रो फेस्टिभल कस्तो सेलिब्रेट गर्छ हो त्यो म अपलोड गरिदिन्छु। ल भरे भेटौँ सबैलाई। हेलो अब चाहिँ क्लाइन्ट स्कुलमा ड्रप गरेर अब घरमा जाँदैछु। घरमा गएर नुहाइधुवाइ भएर रेडी भएर त्यहाँबाट चाहिँ टिका लाउनु गइन्छ आज। ल भरे भेटौँ है सबैलाई। रेडी भए अब टिकामा जानु लागि रेडी भयो। यही हो लुगा चाहिँ आजको। अब टिका लाउनु जाने नानीले पछ्याउँछ, नानी लिएर जानु गाडीमा बस्दैन, फेरि सिट बेल्ट लाउनुपर्छ नि, बदमास गर्छ, जानु मान्दैन छोरा। एकछिन छोरा एकछिन ल अब चाहिँ टिका लाउनु हिँडेकै। अब खोइ नानीले पुरा बचाउँदै थियो, अब खै त अब गाडीमा सिट बेल्ट लगाएर राख्नु हुँदैन नानी, बस्नु पनि बस्दैन नानी। नेक्स्ट इयरबाट चाहिँ नानी बुढीहरू सबै लिएर हिँड्नु पर्यो। अब आज त छैन, बुढी अब काम कभर गर्नुपर्छ, काम गरेन भने मन छैन। अब उता बहिनीकोमा पुगेर त्यो भिडियोहरू बनाएर म अपलोड गर्छु। कल गरेको यहाँ आइपुग्नु त। अब कुन कुनपट्टि खै यहाँ आइपुग्यो त, कुन जग्गामा पार्किङ छ? पार्किङ देख्यो मलाई। ओके के हो अन्त हिरो भएर बसिरहेको छु त केटाहरू पुरा। यहाँ बस्दा रहेछ मेरो एकजना बहिनी चाहिँ, यता छन् कता सिधै उता। आइपुग्यो अब चाहिँ यहाँ हो। पुरा मेमोरिजहरू बस्नु पऱ्यो त। ल ह्याप्पी दिवाली। ल बहिनीको हस्बेन्ड हो तर ज्वाइँ भाइ मेन चाहिँ को छ हौ घरमा? निकै छ कि मान्छे? ह्याप्पी दिवाली। ह्याप्पी दिवाली। अबे जीवन त तपाईको सेम शर्ट रहेछ। हजुर दादा, त स्लिम एन्ड फिट भएछ त अन्त है? फिट भएछ नि अब ह्यान्डसम भएर आउनु भएछ त। बहिनी ह्याप्ी दिवाली। भाइ बहिनीको कान्छ भाइ दादा त ब्लगर हुनुभएको नि, बुहारी लु यस्तो है। अब देवाली भनेको चाहिँ यसरी लाउँछ। अब खोइ त अर्को देशमा हो, मान्नै पर्यो, चाडबाड यस्तै छ।
यो चाहिँ बहिनीको घर हो लगन भएन रहेछ नि अर्को आयो मेरो चाहिँ तपाईँ र भाइ मात्रै हो नि त यो जुत्ता पनि अच्छा मजाको रहेछ रेन्ट कति हजुर गाडी सक्दा पहिला दियोले बुझिहाल्छु ओखर दिनु न त म पानी दाजु उसो ओखर दियो लास्ट इयर भएन यो पालि फर्स्ट टाइम भयो नि त्यो लास्ट लाग्यो नि ओके ओके जानी नजानु पर्ने छ अब यसपालि नेक्स्ट इयर चाहिँ मजाले सिकेर अझै सिकेर लगाइदिन्छु 1 2 3 दुधले छेड्छु होला कहिले खाँदैन अब अर्को केही छैन तिनले भएन अब तिन खेप भयो छोड्नु भएको नि त ए हो र ग्याप राखेको 8 महिना शनिबार घुम्नुपर्छ जाने भएर लफरायो आउनु नि त उता एकछिन कुसको कोलायो खोइ लगाएको छैन नि अहिलेसम्म कति भयो उता ए कति 10:30 11:30 बजेदेखि राम्रो छ र सर ए त्यो भएर अब 9 बजे नयाँ गरेर जाने अब उजन मात्रै छ सर बिग्रोस् भनेर दुध चाहिँ हिजो फेरि चोसमा मलाई भएन अन्त भाउजूलाई लाउनु भन्नुपर्छ भाउजूले केटा हुनुपर्ने यो अझै यो अलिक अर्कै खाले रहेछ एकदम थिन एन्ड स्लिम यस्तो चाहिँ सुहाउँछ नि त दामी दामी देख्यो दामी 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 अब उता बुका लगाएर फक्सुमा बस्नु पर्छ अहिले त्यस्तै गर्छ हो 10 बजे कम होस् कम जस्ता एकछिन म यहाँ लामा पनि कहिले छैन यहाँ ढोकेको छ नि त्यो हो र अहिले त्यो नट्स चाहिँ एकदम नभुल्नु जाने नट्स मात्रै हालेर उयो चिकन करी आलु यो छ नि अझै जानुपर्छ मेरो त 500 जाओस् टाइट एक महिनाको स्यालेरी जान्छ के कुरा ओ प्लास्टिक पनि छ भुटानमा त 5 रुपियाँ 10 रुपियाँ दिँदा हुन्थ्यो यहाँ त फेरि खेदाउँछ होला भरे के भन्ने लु अब टिका पनि लगाइयो अब खानाको प्रोग्राम हुन्छ एकछिनमा खाना खाएर फेरि कुदिहाल्नुपर्ने छ लु अब चाहिँ बहिनीकोमा लाएर सक्यो अब पर पूजा बहिनीकोमा जानुपर्ने छ पूजा उगेन गाकीको बहिनी अब जाने ल अब ल गएकै ह्याप्पी दिवाली धेरै धेरै धन्यवाद आइदिनु भएको ल भोलि पर्सि भेटौँ न ल हुन्छ अब अझै अर्को साल पनि एकदम भन्दा हेभी हुन्छ हेभी अब उता गएर टिका लाएर 1 2 3 4 जना नानीले खान्छ होला खाँदैन उसलाई नो स्विच अहिले ए ऊ 5 वर्ष पुग्दा मात्रै उसको अब स्विच अब चाहिँ निस्केको यहाँबाट अब चाहिँ यहाँबाट अर्को बहिनीकोमा गएर टिका लाउनु पर्ने छ त्यहाँबाट सकेर फेरि अर्को बहिनीकोमा 4 जनाकोमा हुन्छ होला
त्यहाँबाट मात्रै घरमा पुगिन्छ होला आज आम्मामा यहाँ खोइ सोनम साथी पर्खेको आम्मामा थोरै पर्खाएन होला यसले अघि म गएर नभए टिकाहरू लाएर सब सकेर त्यहाँ अर्को बहिनीको पनि पुगिसक्थ्यो पर्खेको खोइ कल पनि टिप्दैन ल अब चाहिँ यहाँ पूजा बहिनीकोमा पुग्यो अब यहाँ गएर टिका लाएर फेरि यहाँबाट काकीकोमा जानुपर्नेछ फेरि यहाँबाट काकीकोमा गएर त्यहाँ कति 2 जना छ फेरि त्यहाँ टिका लाएर सोनम पर्खेको भयो अब होइन अन्त अघि नै 5 मिनट भनेको होइन त्यति 5 मिनट बाद त्यहाँ निस्किनु सकेन भनेको यताउता घुमाउनु लगाउँदै डिटोर गर्नु लगाउँदैछ रोड ए मान्छे 6 बज्ने रहेछ नि अब बज्दैन छ कहाँ बज्छ 6 बज्छ अब बोक्यो त 5 मिनटमा 7 मिनटहरू अब त मेरो गाडीको तेल सकिसक्यो स्टार्ट गरेर एसी भित्र बसिरहेको छु यहाँ के हुँदैन आज खर्च गर्नुपर्छ खर्च गर्नु छिटो मान्छे अब छुट्याउनु त के गर्ने बाटो ट्राफिकले छोड्दैन त म के गर्ने उडेर आएछ न ट्राफिक यहाँ अस्ट्रेलिया तल थाहा छ जति स्पिड आयो भने त्यही हो कल गर्दैछ हो के भाइ त्यहाँ पार्किङ छैन हौ भित्र गाडी पुरा बाहिर राखेको छ यहाँ त सबैले बाहिर राखेको छ यहाँ म चाहिँ कहाँ राख्नु होला एउटा कहाँ राख्ने अब पछाडि बस आउँदैछ है ठोकिन्छ है त्यहाँ राख्ने हेरेर राख्ने के हो अन्त मान्छे थोरै पर्खाएन त कल गर्दा कल टिप्नुपर्छ नि एटलिस्ट के अन्त पुरा जामाहरू लाएर आएको छ पुरा ह्यान्डसम भइरहेको छ त साथी त मैले कस्तो लुगा लगाएको त्यस्तै लाउनु पर्ने अरे उसले फेरि अब देखा त मलाई लु यहाँ सेम छ कालो जुत्ता जिन्स प्यान्ट व्हाइट सर्ट व्हाइट अन छ यो चेस्मा होइन त अब 2 जना म आज तैँले जिन्स आज फर्स्ट टाइम ल अब चाहिँ यहाँ बहिनीकोमा पुग्यो अब खोइ यिनीहरू पर्खिरहेको होला तर टोपी उतै पाउँछौ उनीहरूकोमा हुन्छ टोपी कति हो नम्बर चाहिँ फेरि अब नम्बर एकछिन न खोइ सन्दीप भाइ के हो अन्त के गिफ्ट लिएर आएछ क्या म त टोपी भेटेन नि मेरो टोपी त खोइ कहाँ आइपुग्यो द यहाँ बाहिर पर्खिँदा खोइ कामै त्यो अघि नै 2 थाल खाएर काम छ हो खै आयो त खोइ कहाँ हो यो हो सयपत्री फुल लगाएको ए हो ल आयो ल लास्ट टाइम टोपी मेरो अमिताभ बच्चन नहुन न टेक्निकल यो निस्किन्छ यो अमिताभ बच्चन हुँदै रहेछ सबै रेकर्ड भइरहेको छ अन्त यताबाट देउसुरे यताबाट ल लडाएर छ अरे ए बाटो छ यहाँबाट नि 2 जना त पुरा मिलाएर ह्याप्पी देवाली हेऱ्यो भन्छ राम्रै ह्याप्पी देवाली राम्रो हेर ल साथीहरू सबै अघि पर्खेको निकै भइसक्यो यसलाई पर्खिँदा नि राम्रो भर खेल्नु जानुपर्छ एउटै मिलाएर आएको छ ह्याप्पी दिवाली साह्रो छिटो आउनु भयो होइन यसले पर्खाएको आम्मा थोरै पर्खाएन अन्त देउसुरे ह्याप्पी दिवाली हाम्रो शेर्पा दाइ आउनुभएछ के बसिरहेको छ यहाँ लगाउँदैछ नि लगाइरहेको छु लगाइरहेको छु म त किन भुइँमा बस्छ भन्छु नि सबै काम सेयरिङ गरिरहेछु
सँगै पुऱ्याइदियो भने लु सबै गयो Oh, Jibro. खतरा निकालिदिन्छु म फेरि यो फिल्ममा काम गरे जस्तै हुन्छ मलाई पनि थाहा छ सोनम र मेरो कुरा अब वंश छ नि एउटा उसको दाजु उसको दाजु त्यो तीनजना छ मैले हो भने त्यो पत्तै हाल्नु पर्ने हो हजुर फेरि आउँछ त्यो पनि भन्छु पछाडि धन्यवाद थ्याङ्क यू टीका लगाएर मैले सबसे बेसी धागा ल फोटो चिने तँ लम्बु भएको त्यसै बस्छु लो होइन यहाँबाट दिइहाल्छु अहिले नै म सुन्दै छैन हिजो राति लेट हो अच्छा त के रोटीको लेडीमै अब रोटी चाना के काँक्रा ए मुलाको अचार यो खाएपछि त खाना खा बनाउनु छ भरे भेटौँ हुन्छ हुन्छ ल भरे भेटौँ मान्छे ल ल भरे भेटौँ भएन भने यतै तास फ्लास खेल्दै न भरे फ्लास खेल्दै बरु भरे फ्लास खेल्यो भने हामी आउँछौँ उसको त टिपिहाल्यो मेरो कुन हो बहिनीकोबाट प्रेजेन्टहरू पायो चिकन आएको छ नि चोकै छ सकेन बेलाको गिफ्ट मटनले नै भयो बेलाको गिफ्ट भनेको यहाँ बाहिर बसिरहेको गयो भन्दैछ त सिधै जानुहुँदैछ ल ल ल धन्यवाद धन्यवाद भित्र आउनु पर्छ नि त छैन होइन होइन मैले सोधेँ त कहाँ गयो गयो भन्दैछु त मलाई भित्र सोधेँ नि मैले कहाँ गयो भने कि गयो भन्छ अरे अब गयो भने त गयो भन्नुपर्ने भन्छु नि भरे भाइसँग त तास खेलिन्छ भराउनुहुन्छ पर्खास क्यासिनो जाउँ भनेको तर टोपी लगाएर जानुपर्ने छ भन्छ टोपी छ कि त्यहाँ काट्न दिनुपर्ने छ त्यो सर्ट प्यान्ट गरेको छ कि त्यो भएर नभए पस्नु पाउँदैन कोही मान्छे बिहान टिपे टिपे बाई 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 अरे उता छ नि फेरि एउटा ल भरे भेटौँ ल ल ल अब
एकजना बहिनीको बर त सकियो अब फेरि अर्को बहिनीकोमा जानुपर्ने छ अब गाकीकोमा गएर त्यहाँ 2 जना छ त्यहाँबाट सकेर चाहिँ बेलुकाको प्रोग्राम के हुन्छ अब यता बहिनीले बोलाउँदैछ बा यतै आउनुपर्ने हो कि घरतिर लाग्नुपर्ने हो त्यो चाहिँ भरे डिसाइड हुन्छ पिसाब पाएर साह्रो पऱ्यो त अब त्यहाँ बहिनीकोमा पुरा गेस्टहरू होला यहाँ साथीको घरमा आएर हल्का टोइलेट गरेर जानु पऱ्यो अब अहिले चाहिँ यहाँ गाकी बहिनीकोमा पुगेछ अब यहाँ टिका लाएर त्यहाँबाट चाहिँ आजको प्रोग्राम चाहिँ टिकाको प्रोग्राम चाहिँ खतम हुन्छ त्यहाँबाट यसको पछाडि चाहिँ हेरौँ अब के हुन्छ ल यहाँ हो आजको लास्ट टिका चाहिँ बहिनीकोमा लु अब टिका पनि लाएर सक्यो गाकी बहिनीकोमा आज 1 2 3 4 5 6 जनाकोबाट टिका लाग्यो अब चाहिँ कति भरे अब सागर भाइले बोलाउँदैछ त्यहाँ जानुपर्छ होला एकछिन गएर चाहिँ हेर्नु पऱ्यो त्यहाँबाट छैन यहाँ रोटी खाँदा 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 यहाँ पुरा साह्रो परेर यहाँ पुरा प्याक गरेर लगाइदिएको छ बहिनीहरूले यो चाहिँ भरे घरमा गएर मेरो बुढी नानीहरूले को लागि डिनर ठिकै हुन्छ होला